कुनै बेला दैनिक 16 घण्टाको लोड सेडिङको अवस्था रहेको देशमा अहिले वर्षायाममा विद्युत निर्यात गर्ने अवस्थामा हामी पुगेका छौँ। यसमा पनि निजी क्षेत्रको भूमिका प्रशंसनीय छ। निजी क्षेत्रको भूमिका बिना यो स्थिति सम्भव थिएन। अहिले निजी क्षेत्रले 3000 मेगावाट क्षमताका आयोजना निर्माण गरिरहेको र करिब 20000 मेगावाट बराबरका आयोजना निर्माणको विभिन्न चरणमा रहेका छन्। यसले समेत निजी क्षेत्रको ऊर्जा विकासमा भूमिका र महत्त्वलाई स्पष्ट गरेको छ। हामीले छिमेकी राष्ट्र भारतसँग 10000 मेगावाट बिजुली निर्यातका लागि दीर्घकालीन सम्झौता गरेका छौँ। त्यसै गरी भारतको ग्रिड लाइन हुँदै बङ्गलादेशसँग विद्युत व्यापार गर्ने सम्झौतामा समेत हस्ताक्षर भएको छ। मेरो तेस्रो पटकको यो कार्यकालमा यति महत्त्वपूर्ण सम्झौता गर्ने अवसर मलाई प्राप्त भयो। यो नेपालको जलविद्युत क्षेत्रको इतिहासमा मात्र नभएर समृद्धिको यात्रा संकल्प र अभियानका दृष्टिले समेत ऐतिहासिक सफलता हो भन्ने कुरा प्रष्ट भइ नै सकेको छ। सायद यही कारणले इपानको तर्फबाट तपाईँहरूले आज मलाई अभिनन्दित हुने अवसर पनि प्रदान गर्नुभयो। यसका लागि पनि म तपाईँहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आन्तरिक खपत तथा निर्यातका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको ऊर्जा उत्पादन नै हो। यसका लागि तपाईँहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ र यसैका लागि लगानी र निर्माण गर्ने वातावरण महत्त्वपूर्ण हुन्छ। भर्खरै हामीले तेस्रो लगानी सम्मेलन सम्पन्न गरेका छौँ र यसले पनि लगानी भित्राउनका लागि स्वदेशी र विदेशी लगानीकर्ता माझ एउटा बलियो र सकारात्मक सन्देश प्रवाहित भएको छ। मलाई लाग्छ हामी सबैले यो महसुस गरेका छौँ। लगानी प्रवर्धनमा बाधक देखिएका ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने परिस्थिति क्रमशः अन्त्य भएको छ। यो कुरा मलाई लाग्छ तपाईँहरू निजी क्षेत्रसँग सम्बन्धित सबैले पनि बिस्तारै महसुस गरिराख्नु भएकै छ। सरकारले देशभित्र र देश बाहिरबाट लगानी मैत्री वातावरण बनाउने र लगानी आकर्षित गर्नको लागि नै मैले अलि जोडै गरेर 8 ऐन एकैचोटि अध्यादेश मार्फत संशोधन गरेको, ताकि त्यसले एउटा सकारात्मक वातावरण बन्न सकोस्।